नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार सुशासन र भ्रष्टाचार अन्त्यका लागि जस्तो सुकै कदम चाल्न तयार छ। सरकार ढले ढल्छ, यो कदम रोकिन्न। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार दिँदै आएको अभिव्यक्ति हो। विभिन्न प्रकरणका फाइल खोलेर सरकारले साँच्चै देशमा दण्डहीनताको अन्त्य गराइ पो हाल्छ कि भन्ने आशा बढिरहेको बेला प्रचण्ड नेतृत्वको सरकारको परीक्षाको घडी धर्मर चलिरहेको छ। प्रचण्डकै भनाइलाई मान्य हो भने उनी सुशासन र भ्रष्टाचार विरुद्धको गम्भीर र अन्तिम परीक्षामा छन्। सुरुवाती चरणको परीक्षामा सहभागी प्रचण्डले बीचमै चिट चोर्न खोजेको जस्तो पनि देखिन्छ। लुम्बिनी विकास कोषको नियुक्तिमा प्रचण्डले चिट चोरेका छन्। यति चिट चोरेकै भरमा उनलाई परीक्षा हलबाट बाहिर निकाल्ने वा मौका दिने? यसको जवाफ हो ललिता निवास प्रकरणमा सर्वोच्चको फैसला अनुसार पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईमाथि निष्पक्ष र स्वतन्त्र छानबिनको निर्देशन दिने अनि पक्राउ पूर्जी जारी भइसकेका पूर्व मन्त्रीहरूलाई पक्राउ गरेर अनुसन्धानलाई थप विश्वासिलो बनाउने। एकजना विवादित पात्र छन्, ल्यार्क्याल लामा नामका। सबै ठूला राजनीतिक दललाई रिझाउन माहिर उनलाई प्रचण्डले लुम्बिनी विकास कोष जिम्मा लगाएका छन्। तर ल्यार्क्याललाई लुम्बिनी विकास कोष जिम्मा लगाएर प्रचण्डले बुद्ध, शान्ति र अमन चयनमाथि नै प्रश्न खडा गरिदिएका छन्। युद्धको नेतृत्व गरेका प्रचण्डसँग शान्तिमा आइपुग्दा पनि अपेक्षा उत्तिकै बढेको छ। अब यसलाई कमजोर पार्ने वा थप सुदृढ, त्यसको फैसला प्रचण्ड आफैले गर्यो। नभए अर्को चुनावमा हिसाब राख्न जनता तयार छ। अब न्यूज 8 का हेडलाइन्स। संसद अवरोध अन्त्य गर्न भन्दै सभामुख निवासमा बसेको शीर्ष नेताको बैठक निष्कर्षविहीन। उच्च स्तरीय छानबिन समितिको अडानमा एमाले शीर्ष नेताका कारण संसद बन्यो बन्धक। नौबिसे नागढुङ्गा सुरुङ मार्गको आपतकालीन टनेल ब्रेक थ्रु। नेपाल सुरुङ युगमा प्रवेश, अबको 4 महिनाभित्र मुख्य मार्ग ब्रेक थ्रु गरिने दाबी। समस्या नआए 2081 को पुसमा गाडी चल्ने। लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्यालको नियुक्तिले प्रचण्ड नेतृत्वको सरकार विवादमा। सुशासनको नारामै आशंका, प्रचण्डलाई ललिता निवास प्रकरणमा हिम्मत देखाए साख फर्काउने मौका। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम र माधव त्रसित आफ्नो संलग्नता नरहेको प्रष्टीकरण। गच्छदारदेखि चन्द्रदेवलाई पक्राउ पूर्जीपछि सरकार र प्रहरीमाथि नजर। हामी निरन्तर न्यूजमा छौं। नौबिसे नागढुङ्गा सुरुङ मार्गको रेस्क्यू टनेल अर्थात् आपतकालीन सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। सोमबार सुरुङ मार्गको ब्रेक थ्रु गरिएको हो। 2 किलोमिटर 557 मिटर लामो सुरुङ धादिङ र काठमाडौँ दुवैतर्फबाट छिचोलिएको सडक विभागले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राज्यमन्त्री नन्दा चपाई, सचिव केशव कुमार शर्मा सहितको टोलीको उपस्थितिमा ब्रेक थ्रु गरिएको हो। सुरुङ खन्ने काम सके पनि अरू काम भने बाँकी छ। मुख्य सुरुङ मार्ग पनि अबको 4 महिनाभित्र छिचोलिने विभागले जनाएको छ। 2 किलोमिटर 688 मिटर लामो मुख्य सुरुङ मार्ग अब 525 मिटर खन्न बाँकी छ। नयाँ समस्या नआएमा 2081 सालको पुसमा सुरुङबाट गाडी चल्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाले दावी गरेको छ। अहिले काठमाडौँमा चन्द्रागिरीमा रहेको टुटीपाखा र धादिङको धुनीबेसी नगरपालिकामा रहेको सिस्ने खोलामा निर्माणको काम भइरहेको छ। यो सुरुङको निर्माण 2076 कार्तिक 4 गते शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण ठेक्का 22 अर्ब रुपैयाँमा जापानी कम्पनी हाजमा आन्द्रो जेबीले लिएको छ। आयोजनाले जग्गा अधिग्रहण बापत 5.5 अर्ब रुपैयाँ मुआब्जा वितरण गरेको थियो। सुरुङ मार्ग बनेपछि नौबिसे थानकोट सडकको झण्डै 8 किलोमिटर लम्बाइसँगै झण्डै 30 मिनेट यात्रा समय छुटिने पनि अपेक्षा गरिएको छ। बारामा सामुदायिक वन निष्क्रिय हुँदा वन अतिक्रमणले तीव्रता पाएको छ। वन क्षेत्र मानव अतिक्रमणको चपेटामा परे पनि नियन्त्रणको प्रयास नभएको स्थानीयको आरोप छ।
वनजङ्गल क्षेत्रमा रुखको जरामा आगो लगाएर सुकाउने र अतिक्रमण गरी खेतीपाती घरटहरा बनाएर कब्जा गर्ने कार्य बढ्दा पनि राजनीतिक खिचातानीका कारण अतिक्रमण झन बढेको उनीहरूको आरोप छ। एक रिपोर्ट। बाराको भरतगञ्ज, सिगौल, चकरी, नयाँ बस्ती, डम्बरपुर, भक्तलाल, ककरी, बोधवन, हरैया, जैतापुर, पथलिया लगायत विभिन्न स्थानमा गरी करिब 10,000 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। त्यस्तै निजगढ नगरपालिका वडा नम्बर 1 सिगौलमा रहेको वन समितिका केही व्यक्तिहरू नै अतिक्रमणमा लागेको समिति पदाधिकारीले आरोप लगाएका छन्। वन अध्यक्षको मृत्यु भएपछि यस सामुदायिक वनमा नयाँ पदाधिकारी हालसम्म गठन हुन सकेको छैन। स्थानीय जनप्रतिनिधि र वन कार्यालयले खासै चासो नराख्दा नयाँ समिति गठन हुन नसकेको स्थानीयको भनाइ छ। सामुदायिक वनमा राजनीतिक हस्तक्षेपका कारण समिति गठन हुन नसक्दा वन अतिक्रमण बढेको जनशक्ति सामुदायिक वनका अध्यक्ष निर्मल कुमार केसी बताउँछन्। करिब पनि हाम्रो प्रदेशबाट समेत आएर हाम्रो चेक जाँच भएर चाहिँ तपाईँ ओके भइसकेको अवस्था थियो र अब त्यसमा चाहिँ अब हाम्रो राजनीतिक हस्तक्षेप भयो। अब म फरक पार्टीको परेँ, हाम्रो यहाँ वडा चाहिँ अलिक फरक पार्टीको पर्नुभयो। अब भनेपछि त्यो सुविधा त प्रत्यक्ष रूपमा जनतालाई चाहिँ सामुदायिक वनले दिने भयो। सामुदायिक वनले दिँदाखेरि चाहिँ अब चाहिँ त्यहाँ सामुदायिक वनको अध्यक्षको नाम आउने भयो भन्ने किसिमले गर्दाखेरि त्यो एउटा राजनीतिक, त्यो भित्र पनि एउटा राजनीतिक हस्तक्षेप भएको हो कि भनेर भन्ने कुरो मैले अनुमान गरेँ र हाम्रो काम हुन सकेन। सामुदायिक वन समितिहरू निष्क्रिय भएका कारण संरक्षणमा चुनौती आएको निजगढ स्थित सब डिभिजन कार्यालय धनसारका प्रमुख एवं सहायक वन अधिकृत रघुनाथ दासले बताए। स्थानीय सरकार प्रहरी प्रशासनको सहयोग बिना वन अतिक्रमण रोक्न नसक्ने वन कार्यालयको भनाइ छ। निश्चित रूपमा जो जंगलको छेउछाउमा बसिरहेको व्यक्तिहरू हुन्छन् तिनीहरूले चाहिँ अलि बढी अतिक्रमण गर्छन्, अरू त आउँदैन। त्यसो त अतिक्रमित वन क्षेत्रमा केही वर्ष खेतीपाती गरिँदै आएकोलाई जग्गाधनी पूर्जा वितरण गर्ने सरकारको नीतिका कारण पनि बारामा हजारौं हेक्टर वन क्षेत्र गुम्ने अवस्थामा छ, जसका कारण मानव समुदायले प्राकृतिक विपत्ति भोग्नु पर्ने भएको छ। जंगलको फडानी, नदीबाट जथाभावी ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खनन जस्ता कार्यले पनि भूमिगत पानीको सतह घटेकाले यतिखेर मधेसमा पानीको स्रोत समेत सुक्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट लाल प्रसाद तिमल सिन्हाको रिपोर्ट। विभिन्न मुद्दामा परेर विवादित बनेका माओवादी केन्द्रका केन्द्रीय सदस्य ल्यार्काल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त भएपछि पार्टीभित्रै विरोध र आलोचना सुरु भएको छ। दोहोरो नागरिकतादेखि बैंकको लकरमा गोली राखेको आरोप खेपेका लामालाई कोषको उपाध्यक्ष बनाइएपछि सरकारले सुशासनको नेतृत्व लुम्बिनीबाट थालेको भन्दै माओवादी नेताहरूबाटै व्यङ्ग्य भइरहेको छ। विवादित पृष्ठभूमिका लामा किन सरकारको रोजाइमा परे त? एक रिपोर्ट। सिन्धुपाल्चोक हेलोबुका ल्यार्काल लामाको धार्मिक नाम डाक्टर खेन्पु छिमे छिरिङ हो। पहिलो संविधान सभामा एमालेबाट संविधान सभा सदस्य बनेका ल्यार्काल दोस्रो संविधान सभामा तत्कालीन माओवादीबाट संविधान सभा सदस्य बने। लामा राजनीतिक संरक्षण पाउने सूचीको अग्रपंक्तिमा छन्। प्रजातान्त्रिक पार्टी हुँदै कम्युनिष्ट पार्टीको संरक्षण लिन पुगेका लामा कंग्रेस तथा दुवै कम्युनिष्ट पार्टीको राजनीतिमा रमेका छन्। कंग्रेसबाट लाभको पहिलो पद लिएका उनी एमाले हुँदै माओवादी केन्द्रसम्म आइपुग्दा लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त भएका छन्। लामाको विवादित पृष्ठभूमिका कारण माओवादी वृत्तमै आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले लामालाई उपाध्यक्ष बनाएर माओवादीले लुम्बिनीबाट सुशासनको सुरुवात गरेको भनेर सामाजिक सञ्जालमा व्यङ्ग्य नै गरेका छन्। माओवादीमा दुई धार देखिएको लामाको नियुक्ति प्रक्रियामा केही नेताहरूले भने समर्थन गरेको देखिन्छ। बागमती प्रदेश अध्यक्ष समेत रहेका नेता सरल सहयात्रीले केन्द्रीय समितिमा सँगै बस्ने अनि उपाध्यक्ष बन्न योग्य छैनन् भन्नु गलत हुने तर्क गरेका छन्। कोषको उपाध्यक्षका लागि गायिका आनी छोइङ डोल्मा, कोषकै पूर्व उपाध्यक्ष सिद्धार्थ महर्जन भिक्षु निग्रोध, सुमार्ग भिक्षु कुण्डया सहित दौडमा थिए। तर लामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो निर्देशनमा नियुक्त भए। हुँदै नभएको र गर्दै नगरेको अपराधको समेत मैले अभियुक्त बनाउनेहरूसँग कानुनी लडाईँमै जितेर आएको मान्छे हुँ। बुद्धको उपदेशबाट एक इन्ची दायाँ बायाँ गरेको छैन र मेरो जीवन दर्शन र मैले अर्जन गरेको शिक्षाले त्यो गर्न दिँदैन।
झलनाथ खनाल प्रधानमन्त्री बनेका बेला अर्थ राज्य मन्त्री बनेका लामाले आफूलाई सुरक्षा खतरा रहेको भन्दै रेकर्ड नहुने फोन र अरूलाई फोन गर्दा नम्बर नदेखिने सिमको माग राखेपछि उनीमाथि शंका गर्न थालियो। त्यसपछि भएको छानबिनको क्रममा उनले राजीनामा नै दिएका थिए। लामाले नेपालबाट 2वटा नागरिकता, भारतबाट रासन कार्ड र राहदानी तथा तिब्बती शरणार्थीको परिचय पत्र लिएको आशंकामा छानबिन गरिए पनि उनीमाथि प्रभावकारी ढंगले कारबाही हुन सकेन। राजनीतिक संरक्षणमै हुर्किएका लामा विरुद्धको त्यसबेलाको अनुसन्धानले नै स्वतन्त्र तिब्बत अभियानका नेता तथा बौद्ध धर्मगुरू दलाई लामाका विशेष दूत लुङ्गी ग्यारी र हलिउड अभिनेता रचिड गैरसँग पनि लामाको बाक्लो सम्पर्क रहेको दावी गरेको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2073 सालमा लामा विरुद्ध भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको अभियोग लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर अदालतले उनलाई सफाई दियो। सर्वोच्चमा पुनरावेदन समेत नगरिएपछि यो पनि राजनीतिक दबावका कारण रोकिएको कतिपयको ठहर छ। उनीमाथि झण्डै 10 करोड रुपियाँ भ्रष्टाचारको अभियोग लगाइएको थियो। उसो त लामाले बैंकको लकरमा 14 राउन्ड गोली राखेको समेत भेटिएको थियो भने वैदेशिक रोजगारीका लागि मकाउ पठाउने भन्दै उनले 2 करोड 19 लाख रुपियाँ ठगी गरेको आरोप समेत लाग्यो। यो आरोपमा केही समय जेल समेत बसेका उनी थरोटीमा रिहा भएका थिए। ल्यार्केल लामा कुन समयमा के बने? 1. पद अध्यक्ष, मिति 2058 देखि 2063, दल नेपाली कांग्रेस, गुम्बा व्यवस्था तथा विकास समिति। 2. पद सभासद, मिति 2064, दल नेकपा एमाले, संविधान सभा। 3. पद अर्थ राज्य मन्त्री, मिति 28 चैत 2067, दल नेकपा एमाले, 10 मै राजीनामा। 4. पद एमाले त्याग, मिति 5 कार्तिक 2070, दल एकीकृत माओवादी प्रवेश। 5. पद सभासद, मिति 25 माघ 2071, दल एकीकृत माओवादी। 6. पद उपाध्यक्ष, मिति 21 साउन 2080, दल माओवादी केन्द्र, लुम्बिनी विकास कोष। यसरी अपराधका ठूला आरोपलाई समेत सहजै पराजित गरेका लामा लुम्बिनी विकास कोषको उपाध्यक्ष बनेपछि भने विभिन्न प्रश्न गर्न थालिएका छन्। बैंकको लकरमा गोली राख्नेले लुम्बिनीमा शान्ति र बुद्धका आदर्श पालना गराउन भूमिका खेल्न सक्लान् त भन्ने प्रश्न तेर्सिएको छ। अझ सुशासन र भ्रष्टाचार अन्त्यको नारा दिँदै सरकारले गरिरहेको कामलाई यही प्रकरणले कतै कमजोर त बनाउँदैन? आशंका गर्न थालिएका छन्। स्वच्छ छविका अन्य व्यक्तिहरू पनि उपाध्यक्षमा चासो राखेकाले लामाको ठाउँमा अरूलाई राखेको भए के हुन्थ्यो प्रश्न गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। भ्रष्टाचार, बेथिति र दण्डहीनता चरम बनिरहेको बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विभिन्न प्रकरणका फाइल खोलेको छ। उच्च तहको राजनीतिक नेतृत्वदेखि भरियासम्म पक्राउ परिरहेका र पक्राउ पर्ने सूचीमा छन्। सरकारले सुशासनको पक्षमा कदम चालेको भन्दै प्रशंसा भइरहे पनि स्वतन्त्र र निष्पक्ष अनुसन्धान हुँदै दोषीमाथि कारबाही होला त? शंका भने कायमै छ। एक रिपोर्ट। नक्कली शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै सुन तस्करीसम्म आइपुग्दा सरकारले सुशासनका लागि काम गर्छ कि भन्ने अपेक्षा पलाएको छ। 1000 माइलको यात्रा पहिलो पाइलाबाटै सुरु हुन्छ भने चाहिँ सरकारले भ्रष्टाचार, अनियमितता र दण्डहीनताको अन्त्य गर्ने कामको सुरुवात भएको ठानिएको छ। तर आशंका मिश्रित प्रश्नहरू भने सतहमा छन्। सत्ता पक्षले सुशासनको पक्षमा कदम चाल्न खोजेपछि प्रतिपक्षले गुण दोषको आधारमा समर्थन विरोध गर्नुपर्नेमा यस्तो हुन नसक्दा पनि दलीय प्रवृत्तिका कारण विभिन्न प्रकरणमा जोडिएकाहरूमाथिको कार्यवाही नै चोख्याउने अस्त्र बन्ने त होइन भन्ने आशंका छ। सरकार ढले पनि भ्रष्टाचार विरुद्धका कदमहरू नरोकिने प्रधानमन्त्री प्रचण्डले बारम्बार दोहोर्याइरहेका छन्। यो लडाईँ नजितेसम्म हामीले परिकल्पना गरेको, हामीले सपना देखेको समाजवादको आधार तयार हुनै सक्दैन। त्यसकारण यो कुनै आवेगको कुरा होइन, यो कुनै राजनैतिक स्टन्टको कुरा पनि होइन। यो नेपाली समाज र नेपाल राष्ट्रको, आम नेपाली जनताको बृहत्तर हित, जो हिजो युद्धमा या आन्दोलनमा नेपाली जनताले त्याग र तपस्याका, वीरता र बलिदानका कीर्तिमान कायम गरेका थिए। ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं करोडौं जनताका सपना साकार पार्ने लडाईँ हो। प्रधानमन्त्रीले यस्तो दावी गरिरहँदा प्रतिपक्ष दलले भने विश्वास गर्न सकेको देखिँदैन। यसैको पछिल्लो उदाहरण हो एमालेको संसद अवरोध। एमालेले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नगरेसम्म संसद चल्नै नदिने अडान राखिरहेको छ। सुन तस्करीमा प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नताको आशंका एमालेको मात्रै नभएर सत्तारूढ दल नेपाली कांग्रेसकै कतिपय नेताहरूको छ। यहाँका गृहमन्त्री, अर्थमन्त्रीको संरक्षणमा, उहाँहरूको सेटिङमा सुन भित्रिएको छ, यो सामान्य विषय होइन।
यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ अनि शीर्ष 3टा नेताहरू एक ठाउँमा बसिहाल्छ, बसेर छलफल गर्छन्। के छलफल गर्छन् थाहा छैन मलाई। हिजो अस्ति पनि छलफल भएको छ क्या। तपाईहरु मार्क गर्नुस्, यो कुराहरू सिरियसली हामीहरूले हरेक कुरालाई उसमा राख्नुभयो भने अनि ठ्याक्क निस्किन सक्छ तपाईहरुले खोजेको कुराहरू। सत्ता र प्रतिपक्षले नै आशंका गरे पनि सरकारले चालेका कदमहरू भने प्रशंसनीय नै छन्। यसरी तस्करी र भ्रष्टाचार हुने गरेका तथ्य पहिले पनि नआएका भने होइनन्। ललिता निवास प्रकरण होस् वा नक्कली शरणार्थी प्रकरण नै किन नहोस्, सरकारले आफ्नो किसिमले काम गरिरहेको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई, माधव नेपालमाथि पनि अनुसन्धानको बाटो खुला गरेको छ। अझ पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित अन्य 3 मन्त्री विरुद्ध पक्राउ पूर्जी नै जारी भइसकेको छ। यस्तो अवस्थामा सरकारले सुशासनको नारा मात्रै जप्ला वा अनुसन्धानको दायरामा नाम मुछिएका व्यक्तिलाई पनि ल्याउला, यसले पनि सरकारको योजनामाथि थप प्रश्न पार्नेछ। अझ गृह मन्त्रालयको ग्रीन सिग्नल कुरिरहेको प्रहरी प्रशासनलाई सरकारले साथ देला, यो कदमले नै सरकारको विश्वसनीयताको स्तर मापन हुनेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। कैलालीको बजारमा सस्तोमा फालाफाल पाइने टमाटर अहिले छोइ नसक्नु छ। किलोकै 250 सम्म पुगेपछि सर्वसाधारणको भान्सा महँगो मात्रै भएको छैन, यसले अन्य तरकारीको बिक्रीमा समेत असर पुर्याएको छ। कतिपयले उपभोग गर्नै छाडेका छन्। एक रिपोर्ट। सिजनमा किलोको 30 देखि 50 रुपैयाँसम्म किनबेच हुने टमाटर अहिले प्रति किलो 200 देखि 250 सम्म बिक्री वितरण भइरहेको छ। भारतीय बजारमा टमाटरको अभाव हुँदा त्यसको असर नेपाली बजारमा पनि परेको छ। सधैँ नेपाली बजारमा पुग्ने भारतीय टमाटरको अभाव हुँदा यति बेला नेपाली टमाटर समेत भारततर्फ चोरी निकासी हुन थालेको छ। टमाटरको अभाव र आकाशिक मूल्यका कारण उपभोक्ताहरू मारमा परेका छन्। पहिला मैले 15 रुपैयाँ पाउ किनेको हो, अहिले 50 रुपैयाँ पाउ पुगिसक्यो। टमाटर किन्नै नसक्ने अवस्था आइसक्यो। साकै समस्या हो, सबलाई गाह्रो छ। गरिब मान्छेहरूले 200 रुपैयाँ किलो कसरी किनेर खानु सकिँदैन, त्यही हो गाह्रो। उत्पादनमा आत्मनिर्भर बन्न नसक्दा नेपाली बजारलाई प्राय भारतीय किसानकै भर पर्नुपर्ने बाध्यता छ। यो अभावकै बीच पनि यति बेला धनगढीका बजारमा कैलालीको निगाली र सोल्यानका उत्पादनहरू पुग्ने गरेका छन्, जुन उपभोक्ताका लागि पर्याप्त छैनन्। स्थानीय बजारमै पर्याप्त नहुने टमाटर भारतीय बजारमा समेत चोरी निकासी हुने गरेको आशंका छ। अभावका बीच आकाशिएको मूल्यका कारण तरकारी व्यवसायको कारोबार समेत प्रभावित भइरहेको छ। टमाटरले गर्दाखेरि हाम्रो अरू तरकारी पनि बिक्री बेचनमा अलिक कमी आएको छ, किनकि टमाटरले गर्दाखेरि हाम्रो अरू तरकारी पनि बिक्री हुन्थ्यो। त्यही भएर चाहिँ अहिले टमाटर महँगो भएको कारण अरू तरकारी पनि थप भएको छ कि ग्राहकहरूलाई चाहिँ कन्भिन्स गर्न साह्रै गाह्रो छ, किनभने एकदमै टमाटर भत्तै रेट बढेको हुनाले चाहिँ ग्राहकले चाहिँ त्यति महँगो टमाटर चाहिँ लिन सक्दैन। लमसम यो भदौ 15 सम्म चाहिँ टमाटरको रेट घट्ने कुनै उम्मिद पनि छैन। नेपाली बजारमा नेपाली उत्पादनको मूल्य बढ्नुलाई कतिले सकारात्मक रूपमा लिए पनि आफ्ना उपभोक्तालाई अभाव देखाई अन्यत्र निकासी गर्ने कार्य रोक्नुपर्ने उपभोक्ताको भनाइ छ। टमाटरको रेट यसरी आकाशिएपछि धेरैको भान्सामा टमाटरहरू पाक्न छोडेको अवस्था छ। क्यामेरामा खेम ढुङ्गानाका साथमा लोकुसिंह ठकुरी, कैलाली। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसद अवरोध अन्त्य गर्न भन्दै सभामुख निवासमा बसेको शीर्ष नेताको बैठक निष्कर्षविहीन। उच्च स्तरीय छानबिन समितिको अडानमा एमाले, शीर्ष नेताका कारण संसद बन्यो बन्धक। नौबिसे नागढुङ्गा सुरुङ मार्गको आपतकालीन टनेल ब्रेक थ्रु। नेपाल सुरुङ युगमा प्रवेश। अबको 4 महिनाभित्र मुख्य मार्ग ब्रेक थ्रु गरिने दाबी। समस्या नआए 2081 को पुसमा गाडी चल्ने। लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्यालको नियुक्तिले प्रचण्ड नेतृत्वको सरकार विवादमा। सुशासनको नारामै आशंका। प्रचण्डलाई ललिता निवास प्रकरणमा हिम्मत देखाएर साख फर्काउने मौका। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम र माधव त्रसेत आफ्नो संलग्नता नरहेको प्रष्टीकरण। गच्छदारदेखि चन्द्रदेवलाई पक्राउ कुर्जीपछि सरकार र प्रहरीमाथि नजर। र सुत्केरीलाई स्तनपानका लागि भन्दै बच्चाको खुरुवा बस्न बाध्य पार्दै कान्ति बाल अस्पताल। चिसो भुइँमा बस्दा संक्रमणको जोखिम। उपिया र उडुसले हैरानी। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। ललिता निवासको जमिन हिनामिना प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। यी दुई पूर्व प्रधानमन्त्रीमाथि सरकारले अनुसन्धान गर्न दिन्छ भनेर तालीमा र दिँदैन भनेर गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।